सत्तारूढ गठबन्धन र नेकपा एमालेको आज पनि ठाउँ ठाउँमा चुनावी सभा। सेनाको हेलिकप्टर चढेर दमौली पुगे प्रधानमन्त्री शेरबहादुर देउवा। 2 पटकसम्म संसद मासेर जनमतको अपमान गर्नेले चुनावबाटै जवाफ पाउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमसीसीले सबैभन्दा धेरै फाइदा बुटबलवासीलाई हुने देउवाको दावी। चुनावी सभालाई सम्बोधन गर्न भोलि देउवा र प्रचण्ड दाङ जाँदै। कांग्रेसको अवस्था देशभरि नै राम्रो भएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमालेले मधेसमा भ्रम छरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाँडीचुँडी खान गठबन्धन बनाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। केपी शर्मा ओली आत्तिएर राजावादीसँग गठबन्धन गरेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको धारणा। एमाले बलियो बन्दै गएको एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको दावी। पालिका चुनावका लागि तयारी तीव्र, प्रदेश र जिल्ला तहमा काम अन्तिम चरणमा पुग्यो। कास्कीमा चुनावको मौन अवधिभर जाँड रक्सी बिक्रीमा रोक। गएको 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। चुनावी प्रचारमा गुडिरहेको जीपको छतबाट खसेर 1 जनाको ज्यान गयो। पालिका चुनावमा नेपाल टेलिकमले ल्यायो विभिन्न अफर। के कस्तो अफर ल्याएको छ त टेलिकमले, यसको बारेमा पुरै जानकारी। झापामा दाइजोमा मोटरसाइकल नदिएको भन्दै विवाह गर्ने बेहुला पक्राउ। खाना पकाउने ग्यासको अभाव कायमै, व्यवसायीले लुकाएको निगमको आरोप। क्युबाको एक होटलमा शक्तिशाली विस्फोट हुँदा 18 जनाको ज्यान गयो। 9औं शताब्दीको पार्वतीको मूर्ति नेपाललाई फिर्ता गर्दै अमेरिका। श्रीलङ्कासँग जिम्बाब्वे 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। र 9औं राष्ट्रिय खेलकुदको नारा एकताबद्ध देश, खेलकुदको सन्देश, लोगो र मस्कट सार्वजनिक। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौं। सत्ता गठबन्धन र एमालेको पनि आज देशका विभिन्न ठाउँमा चुनावी सभा भएको प्रसङ्गबाट। सत्ता गठबन्धन र प्रतिपक्ष दल नेकपा एमालेले आज पनि ठाउँ ठाउँमा चुनावी सभा गरिरहेको छ। चुनावको प्रचार प्रसार गर्ने समय केही दिन मात्र बाँकी रहेका बेला शीर्ष नेताहरू चुनावी अभियानमा छन्। गठबन्धनले रूपन्देहीको बुटबलमा सभा तथा शक्ति प्रदर्शन गरेको छ। चुनावी सभामा प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, माओवादी नेता चन्द्रप्रकाश खनाल, बलदेव लगायतका नेताले सम्बोधन गर्नु भएको छ। पालिका चुनावको मुख्य दिन नजिकिएसँगै सत्तारूढ 5 दलीय गठबन्धनले चुनावी प्रचारलाई तीव्रता दिएको छ। गठबन्धनले बिहिबार चितवन र हिजो काठमाडौँमा संयुक्त चुनावी सभा गरेको थियो। आज प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तनहुँको दमौलीमा चुनावी सभामा सहभागी हुनुभएको बताइएको छ। व्यास नगरपालिका 3 अनसन चौतारीमा भएको सभालाई देउवासहित नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रवक्ता डाक्टर प्रकाश शरण महतले सम्बोधन गर्ने कार्यक्रम रहेको कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले जानकारी दिनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्य प्रदेशको राजधानी जनकपुर पुग्नु भएको छ। त्यहाँ उहाँले गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्नु भएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रदेश 1 का विभिन्न ठाउँमा हुने सभालाई सम्बोधन गरेको जनाइएको छ। चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली सेनाको हेलिकप्टर चढेर तनहुँको सदरमुकाम दमौली पुग्नु भएको छ। सत्तारूढ गठबन्धनले बुटवलमा आयोजना गरेको कार्यक्रममा सहभागी भएर देउवा नेपाली कांग्रेसले आयोजना गरेको सभामा सहभागी हुन तनहुँ पुग्नु भएको हो। देउवासँगै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि तनहुँ पुग्नु भएको छ। बिहान 10:30 बजे सुरु हुने भनिए पनि बुटवलमा भएको चुनावी सभालाई देउवाले प्राथमिकता दिँदा दमौलीको कार्यक्रम 1:30 बजेला सरेको थियो। हेलिकप्टरबाट झरेर उहाँ तनहुँ जिल्ला उपसभापति देवकुमार श्रेष्ठको निजी सवारी साधन चढेर कार्यक्रम स्थलमा पुग्नु भएको जनाइएको छ।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पटक पटक संसद विघटन गरेर जनमतको अपमान गर्नेहरूलाई नागरिकले चुनावबाट नै जवाब दिने दावी गर्नुभएको छ। बुटवलमा भएको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विगतमा नागरिकले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई झण्डै 2/3 मत दिएको तर केपी शर्मा ओलीले जनमतको अपमान गर्दै 2 पटकसम्म संसद विघटन गरेको आरोप लगाउनुभयो। प्रतिपक्षले विरोध गर्न साथ संसद भङ्ग गर्ने प्रवृत्तिलाई नागरिकले चुनावबाट नै जवाब दिएर हराइदिने देउवाको दाबी रहेको छ। उहाँले ओलीको प्रतिगमनलाई परास्त गर्न 5 दल मिलेको जिकिर गर्दै लोकतन्त्रको रक्षा गठबन्धनले मात्र गर्न सक्ने बताउनुभयो। आफ्नो नेतृत्वमा सरकार बनेपछि नागरिकले स्वतन्त्रता महसुस गरेको, सुकुम्बासीले जग्गा पाएको, सबैलाई कोरोना विरुद्धको खोप दिएको, विकास निर्माणले गति लिएको लगायतका थुप्रै काम भएको देउवाको दाबी रहेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीले सबैभन्दा बढी फाइदा बुटवलका बासिन्दालाई हुने बताउनुभयो। 5 दलीय सत्ता गठबन्धनको बुटवलमा भएको चुनावी सभामा प्रधानमन्त्री देउवाले एमसीसी परियोजना अन्तर्गत बुटवलदेखि दाङसम्मको सडक विस्तार हुने र विद्युत प्राधिकरण लाइन बन्ने भएकाले त्यसबाट सबैभन्दा बढी फाइदा बुटवलदेखि दाङसम्मका जनतालाई हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा अरू दल र जनतामाथि अत्याचार गरेर प्रतिनिधि सभा 2 पटकसम्म विघटन गरेकाले अहिलेको गठबन्धन बनेको बताउनुभयो। ओलीले अत्यन्तै ठूलो अत्याचार गरेपछि अहिलेको गठबन्धन बनेको हो। देउवाले भन्नुभयो, विरोध सहन नसकेर संसद भङ्ग गरे, संविधानमा भङ्ग गर्न पाउने व्यवस्था नै रहेको छैन उहाँको भनाइ छ। अदालतले संसद पुनर्स्थापना गरे पनि ओलीले चल्न नदिएको भन्दै प्रधानमन्त्रीले असन्तुष्टि जनाउनुभयो। प्रधानमन्त्री देउवाले सुकुम्बासी र नागरिकताको समस्या आफ्नो नेतृत्वको सरकारले समाधान गर्ने पनि दाबी गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आइतबार दाङ जाने हुनुभएको छ। पालिका तह चुनावलाई सम्बोधन गर्न नेपाली कांग्रेसका पार्टी सभापति समेत रहनुभएका देउवा र प्रचण्ड दाङ पुग्न लाग्नु भएको हो। घोराई र तुलसीपुर उपमहानगरपालिकाको 25 गते आइतबार घोराई र तुलसीपुरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्न प्रचण्ड र देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। संयुक्त चुनावी गठबन्धन मार्फत पालिका तहको चुनावमा होमिएकाले चुनावी सभालाई संयुक्त रूपमा सम्बोधन गर्न प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्ड सहित केन्द्रीय स्तरका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। घोराई र तुलसीपुरमा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरिएको समेत समितिले जनाएको छ। जिल्ला समन्वय समितिको दक्षिणतर्फको शहीद मञ्चमा बृहत कार्यक्रम आयोजना गरिएको छ। प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्ड घोराईमा दिउँसो 2 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पालिका चुनावमा कांग्रेसले देशभर बहुमत ल्याउने दावी गर्नुभएको छ। लेखु गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले वैशाख 30 को चुनावमा कांग्रेसका कुनै उम्मेद्वार पराजित नहुने जिकिर गर्नुभयो। देशभरको जनलहर कांग्रेसको पक्षमा रहेको दावी गर्दै महामन्त्री शर्माले पार्टी एकताबद्ध हुनु र गठबन्धन गरिनुले कांग्रेसका उम्मेद्वार सबै विजयी हुने आधार प्रस्तुत गर्नुभयो। देशभरका 753 पालिका मध्ये 634 मा कांग्रेसले प्रमुख पदमा उम्मेद्वार उठाएको उहाँले बताउनुभयो। बाँकी 119 ठाउँ गठबन्धनका अन्य दललाई दिएर देशभर कांग्रेसले उनीहरूको साथ लिएको शर्माको भनाइ थियो। 3वटै तहका सरकार कांग्रेस नेतृत्वमा बन्ने शर्माको भनाइ छ। कार्यक्रमलाई कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा र प्रदीप सुनवार लगायतले सम्बोधन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले मधेसमा भ्रम छर्ने प्रयास गरिरहेको टिप्पणी गर्नुभयो। धनुषामा आयोजित चुनावी सभामा उहाँले मधेसी जनताको माग अनुसार विगतमा आफू प्रधानमन्त्री हुँदा संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्दा एमालेकै कारण असफल भएको बताउनुभयो। अहिले त्यही पार्टी जनतामा भ्रम दिने षड्यन्त्र गरिरहेको छ उहाँले भन्नुभएको छ। अहिले एमाले सामन्ती र राजावादी तत्त्वसँग गठबन्धन गरेको भन्दै प्रचण्डले एमाले समानुपातिक समावेशी सिद्धान्त र संघीयता विरोधीसँग गठबन्धन बनाएको टिप्पणी गर्नुभयो। आउने निर्वाचन खाली एउटा सामान्य निर्वाचन होइन, जनताले जित्ने कि जनताको बैरीले जित्ने भन्ने लडाईँ हो उहाँले भन्नुभयो। धनुषामा एमाले आफू पराजित हुने डरले हिन्दू मुस्लिम बीचको सामाजिक सद्भाव खलबल्याउन लागेको पनि उहाँले आरोप लगाउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बाँडीचुँडी खान नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलले गठबन्धन गरेको टिप्पणी गर्नुभयो। वडामा समेत एमालेसँग एक्लै चुनाव लड्न नसकेर सत्तारूढ 5 दलले गठबन्धन गरेको ओलीले बताउनुभयो। इटहरी उपमहानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सत्तारूढ दलको गठबन्धनलाई टालाटुली बटुली बनाएको पुतली जस्तै भनी टिप्पणी गर्नुभएको छ। बाँडेर खाने उद्देश्यले बनाएको गठबन्धनलाई मत दिन नहुने ओलीको भनाइ छ। गठबन्धनलाई भोट हाल्ने हो कि सुखी नेपाली समृद्ध नेपाल बनाउनेलाई भोट हाल्ने फैसला मतदातामा निर्भर गर्छ। म इटहरी विकासको जिम्मा लिन्छु, तपाईहरू याम सुब्बा र सङ्गीता चौधरीलाई जिताएर देखाउनुहोस्, उहाँले भन्नुभएको छ। एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेसको घोषणा पत्रमा मान्छे देखिने तर एमालेको घोषणा पत्रमा विकास देखिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले एमाले अध्यक्ष केपी शर्मा ओलीले आत्तिएर राजावादी शक्तिसँग चुनावी गठबन्धन गरेको बताउनुभयो। केपी ओली कमजोर भएकाले कमल थापा परिवार दल र कांग्रेसले पार्टीबाट निकालेका गोविन्दराज जोशीसँग चुनावी गठबन्धन गरेको उहाँको टिप्पणी छ। उहाँ 5 दलसँग एक्लै लड्छु भनेर हुँकार गर्ने व्यक्तिले राजावादीसँग गठबन्धन गर्नुभएको छ। कसैले नामै नसुनेको, संविधानले चिन्दै नचिनेको परिवार दललाई लिएर गठबन्धन गर्नुभएको छ। कांग्रेस पार्टीले कारबाही गरेको तनहुँतिरका एकजना नेतालाई एउटा दल मानेर गठबन्धन गर्दै हुनुहुन्छ। पुनले भन्नुभयो, उहाँ क्विन्टलको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले 1-1 ग्राम खोज्दै हुनुहुन्छ र 1 किलो पुर्याउनका लागि कोसिस गर्दै हुनुहुन्छ, उहाँको भनाइ छ। ओली राजावादी, परिवर्तन विरोधी र दक्षिणपन्थी भएको आरोप लगाउँदै नेता पुनले मुलुकलाई प्रतिगमनमा लैजान 2 पटकसम्म संसद विघटन गरेकाले ओली र उहाँको दल एमालेलाई जनताले दण्डित गर्ने उहाँको दाबी रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले छोडेर जाने भन्दा आउने धेरै भएकाले आफ्नो पार्टी बलियो बन्दै गएको दावी गर्नुभयो। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 आम्बेगुदिनमा आयोजित सभालाई सम्बोधन गर्दै नेमुवाङले एमालेको जनलहर देखेर आत्तिएकाहरूले गठबन्धन बनाएको तर चुनावपछि आफै शिथिल हुने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो जनलहर देखेर आत्तिएकाहरूले गठबन्धन बनाएका छन्, चुनावपछि उनीहरू आफै शिथिल हुन्छन्। पालिका चुनावमा एमाले अब्बल देखिन्छ, उहाँको भनाइ छ। राष्ट्रियताको भावना र कार्यशैलीले नागरिकको मन जितेको बताउँदै उहाँले यही ओजका कारण पालिका चुनावको नतिजामा एमाले अब्बल देखिने बताउनुभयो। कार्यक्रममा एमाले नेता महेश बस्नेतले वर्तमान गठबन्धन सरकारले देशको अर्थतन्त्र डामाडोल बनाएको भन्दै यस्तो सरकारबाट के आशा गर्न सकिन्छ भनेर प्रश्न समेत गर्नुभएको थियो। पालिका चुनावका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। चुनावको मत खसाल्ने मुख्य दिन आउन 6 दिन मात्र बाँकी छ। पालिकाको चुनावका लागि आवश्यक मतपत्र ढुवानीको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। 77 वटै जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र ढुवानी भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगले मतपत्र छपाई भएको ठाउँ भक्तपुरको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट वैशाखको 13 गतेदेखि विभिन्न जिल्लाका लागि मतपत्र ढुवानी गरी सुरक्षा प्रबन्धका साथ पठाएको हो। सडक मार्ग सहज नभएका जिल्लामा हवाई मार्गबाट ढुवानी गरिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्लाका सम्बन्धित पालिकाका लागि प्याकिङ गराएर चाँडै स्थानीय केन्द्रमा ढुवानी गर्न आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले जानकारी दिनुभयो। निर्वाचन आयोगका प्रदेश निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले तयारीलाई अन्तिम चरणमा पुर्याएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले चुनावको मौन अवधिभर जाँड रक्सी बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। वैशाख 30 गते हुने पालिका चुनावलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न मौन अवधिभर जाँड रक्सी बिक्री पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराका पर्यटन व्यवसायीसँगको छलफलपछि वैशाख 27 गते राति 12 बजेदेखि मौन अवधिभर जाँड रक्सी बिक्री नगरी व्यवसाय सञ्चालन गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। रात्रिकालीन व्यवसायलाई वैशाख 25 गतेदेखि 28 गतेसम्म राति 11 बजेसम्म सञ्चालन गर्ने, 29 गते 8 बजेसम्म मात्र सञ्चालन गर्ने, वैशाख 30 गते चुनावका दिन पूर्ण रूपमा बन्द गरेर वैशाख 31 गतेदेखि जेठ 10 गतेसम्म राति 11 बजेसम्म मात्र सञ्चालन गर्ने निर्णय गरिएको बताइएको छ। चुनाव प्रचार प्रसारका समयमा हिंसात्मक क्रियाकलाप हुन सक्ने भएकाले प्रशासनले यस्तो निर्णय गरेको बताइएको छ।
गएको 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2716 जनाको नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 21 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 205 जनामा झरेको छ। 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 69,656 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। चुनाव प्रचारमा गुडिरहेको जीपको छतबाट खसेर सल्यान कालीमाटी गाउँपालिका 2 दानी चौरका 18 वर्षीय खुमराज थापाको ज्यान गएको छ। चुनाव प्रचार प्रसारमा प्रयोग गरिएको लु 1J 4579 नम्बरको जीपको छतबाट शनिबार बिहान 11 बजी खसेर गम्भीर घाइते भएका थापाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। जीपको छतबाट खस्दा थापाको टाउकोमा गम्भीर चोट लागेको र घाइते थापालाई त्यही गाडीमा राखेर उपचारका लागि दाङको तुलसीपुर लगिएको हो। गाडी तुलसीपुर प्रहरीको नियन्त्रणमा रहेको जनाइएको छ। नेपाली कंग्रेसको तर्फबाट वडा अध्यक्ष पदका उम्मेद्वार भूपेन्द्र घरते मगर सहितको टोलीले उक्त जीप चुनावी प्रचार प्रसारमा प्रयोग गरेको खुल्न आएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। पालिका चुनावको अवसरमा नेपाल टेलिकमले विभिन्न नयाँ अफरहरू ल्याएको छ। 25 गतेदेखि जेठको 4 गतेसम्म लागू हुने गरी टेलिकमले 98 रुपैयाँ मूल्य पर्ने विभिन्न अफरहरू ल्याएको हो। अफरमा 98 रुपैयाँमा 3 दिनसम्म जुनसुकै नेटवर्कमा 200 मिनट कल गर्न सकिनेछ। त्यस्तै 98 रुपैयाँमा नै 300 वटा SMS वा 6 GB डाटा प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ। यसको लागि तपाईले थप जानकारी लिनका लागि *1415# डायल गरेर जानकारी लिन सक्नुहुनेछ। झापाको मेचीनगरमा विवाहमा मोटरसाइकल दाइजो नदिएको भन्दै विवाह गर्ने बेहुलालाई प्रहरीले पक्राउ गरेको छ। मेचीनगर नगरपालिका 4 का 28 वर्षीय डेभिड चौधरी पक्राउ परेका हुन्। बेहुलीका बुबा मेचीनगर 15 का पुष्पलाल राजवंशीले दिएको जुरीका आधारमा डेभिडलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बजारमा खाना पकाउने ग्यासको अभाव कायमै छ। उपभोक्ताले ग्यास सहजै पाउन नसकेको गुनासो गरेका छन्। बजारमा सहजै ग्यास नपाइँदा एउटा मात्रै सिलिन्डर भएका र विद्यार्थीहरू बढी समस्यामा परेका छन्। देशभर 59 वटा ग्यास कम्पनी छन्। झण्डै 1.5 करोड सिलिन्डर बजारमा उपलब्ध छ। अहिले गर्मीको सिजन, ग्यास कम खपत हुने सिजन पनि हो, तर समस्या देखिएको छ। थोरै उत्पादन गर्ने ग्यास कम्पनीको ग्यास समस्या भएको र अरू ग्यासमा व्यवसायले लुकाएको समेत अनुगमनका क्रममा पाइएको नेपाल आयल निगमले जनाएको छ। ग्यास सहज गराउनु आफूहरूको दायित्व भए पनि यसको दीर्घकालीन समस्या समाधानका लागि सरकारी तहबाटै भण्डारण गर्नुपर्नेमा अहिलेसम्म नसकेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताउनुभयो। नेपालमा एलपीजी ग्यास निजी क्षेत्रले भण्डारण गर्दै आएको, तर सरकारले भण्डारणको व्यवस्था गर्न नसकेकाले पटक पटक समस्या हुने गरेको उहाँको भनाइरहेको छ। क्युबाको एक होटलमा शक्तिशाली विस्फोट हुँदा 18 जनाको ज्यान गएको छ। 60 जनाभन्दा धेरै घाइते भएका छन्। ज्यान गुमाउनेमा गर्भवती र 1 जना बच्चा समेत रहेको बीबीसीले जनाएको छ। पुरानो हवानमा रहेको साराटोगा नामक 5 तारे होटलमा ग्यास चुहावटका कारण विस्फोट भएको अनुमान छ। विस्फोटका कारण बाहिरी पर्खालका धेरै भाग समेत भत्किएको छ। भग्नावशेषमा फँसेकाहरूको खोजी र उद्धारको काम भइरहेको खबरमा उल्लेख छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भएको जनाइएको छ। संयुक्त राज्य अमेरिकाको कनेक्टिकट राज्यमा रहेको येल युनिभर्सिटी आर्ट ग्यालेरीले आफ्नो स्थायी संग्रहमा रहेको 9औं शताब्दीमा बनेको ढुङ्गाको पार्वतीको मूर्ति नेपाललाई फिर्ता गर्ने भएको छ। यो मूर्ति नेपाललाई फिर्ता गर्ने सम्बन्धी सहमति पत्रमा न्युयोर्कमा रहेको नेपाली महावाणिज्य दूतावास र येल युनिभर्सिटी आर्ट ग्यालरी बीच हस्ताक्षर भएको महावाणिज्य दूतावासले जनाएको छ। 2032 सालमा भक्तपुरको गोलमाडीमा र वीरभद्रेश्वर महादेव मन्दिरबाट मूर्ति हराएको थियो। 7 वर्ष अघि येल युनिभर्सिटी आर्ट ग्यालरीलाई 1 जना दाताले मूर्ति प्रदान गरेका थिए। मूर्ति नेपालको भए नभएको सम्बन्धमा ग्यालरी र नेपालको पुरातत्व विभागले बेग्ला बेग्लै अनुसन्धान समेत गरेका थिए। न्युयोर्कमा रहेको महावाणिज्य दूतावासले आर्ट ग्यालरी र पुरातत्व विभागसँगको समन्वयमा मूर्ति नेपाल फिर्ता गर्ने जनाइएको छ। नेपालसँगको दोस्रो 1 दिवसीय क्रिकेटमा पाहुना टोली जिम्बाब्वे 9 विकेटले पराजित भएको छ।
कृतपुर मैदानमा जिम्बाब्वे एले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेट गुमाउँदै भेट्टाएको हो। नेपालका सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। त्यस्तै आसिफ शेखले अभिजित 34 र विनोद भण्डारीले 4 रन जोडेका छन्। जिम्बाब्वेका ब्रान्डन माभुताले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको जिम्बाब्वेले 31 ओभर 5 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। जिम्बाब्वेका जनथान क्याम्प बेइलले सर्वाधिक 27 रन बनाए। ब्राड इभान्स 20 रनमा अभिजित रहे। नेपालका सोमपाल कामी र करण केसीले उत्कृष्ट बलिङ गरे। करण र सोमपालले 3-3 विकेट लिए। यस्तै सन्दीप लामिछानेले 2 र सागर ढकालले 1 विकेट लिएका थिए। हिजो भएको पहिलो दिवसीय खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। आजको जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। अन्तिम र तेस्रो एक दिवसीय सोमबार हुनेछ। यसअघि भएको 3 टी20 अभ्यास खेल पनि 1-1 को बराबरीमा सकिएको थियो। दोस्रो टी20 वर्षाका कारण प्रभावित भएको थियो। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको तयारीमा नेपालले जिम्बाब्वे एसँग 3 एक दिवसीय र 3 टी20 श्रृङ्खला खेलेको हो। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नारा, लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले एक कार्यक्रम गरी गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदको नारा, लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र राखेप सदस्य सचिव टङ्कलाल घिसिङले लोगो र मस्कट सार्वजनिक गर्नुभयो। 9औं राष्ट्रिय खेलकुदका लागि एकताबद्ध देश, खेलकुदको सन्देश नारा तय गरिएको छ। नारा सुयोग्य राज काफ्लेले रचना गर्नुभएको हो। यस्तै खुल्ला प्रतिस्पर्धाबाट भोलानाथ पौडेलले डिजाइन गरेको लोगो र मस्कट सार्वजनिक गरिएको छ। पौडेल लोगो बापत 50,000 र मस्कटको 25,000 तथा नारा रचना गर्ने काफ्लेले 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ। छनौट समितिमा मस्कट 3 वटा, लोगो 13 वटा र नारा 7 वटा प्राप्त भएका थिए। 9औं राष्ट्रिय खेलकुद आउँदो जेठको 22 देखि 28 गतेसम्म हुने बताइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।